स्वागत छ तपाईलाई मेरो च्यानलमा हैन। मेरो नाम चाहिँ सचिन थापा। अब तपाईहरुलाई चाहिँ मेरो ठाउँको बारेमा एक्सप्लोर गर्न गइरहेको छु। हाल म बसोबास चाहिँ नि 3/5-24 माइल भनौँ है। अब यतातिरको सिनहरु यस्तो राम्रो छ कि हैन। अब म ट्राभल गर्दा कहिले चितवनतिर जान्छु, कहिले भैरवा बुटोल जाँदा पनि अब यतिको ठाउँहरु अलि डरलाग्दो सिनहरु अनि यस्तो राम्रो चाहिँ कोही पनि देखेको छैन है। हजुरहरुले देख्नुहुन्छ भने कमेन्टमा चाहिँ गर्नु होला। म त्यो ठाउँमा चाहिँ भिजिट गर्छु अनि भिडियो ब्लगहरु बनाउँछु। सो अब तपाईहरुलाई चाहिँ मैले मेरो ठाउँतिरको ड्रोन शटहरु देखाउँछु। कृपया हैन लाइक कमेन्ट शेयर चाहिँ गरौ है साथीहरु। हजुरहरुलाई ड्रोन शट त मन पर्यो होला के रे। यदि हजुरहरुलाई जाने इच्छा छ भने मैले कतिपय कुराहरु डिस्क्रिप्सनमा पनि लेखिदिन्छु होला। त्यो पढेर चाहिँ जानु होला। अथवा चाहिँ मैले अब छोटकरी अब भिडियोमा भन्नु पर्दाखेरि जस बुटोलबाट आउनुहुन्छ भने ठ्याक्कै केराबारीबाट ठ्याक्कै मास्तिर अलिकति कच्ची बाटो त्यो माथि उकालो गएर लगभग तपाईको हाल चाहिँ 10 मिनेटमै आउँछ। त्यहाँबाट अलिकति गएर चाहिँ त्यहाँबाट सोध्ने हो भने त्यो ठाउँको नाम चाहिँ पातल डाँडा भन्छ। तर ठाउँ चाहिँ राम्रो छ। त्यहाँबाट जस सिनहरु हेर्नको लागि अनि त्यहाँबाट फोटोग्राफीको लागि चाहिँ बेस्ट छ। एकचोटि भिजिट गर्नु गाइज। हजुरहरुलाई अब कस्तो लाग्यो ड्रोन शटहरु कमेन्ट चाहिँ गर्नु है।